यो चिकन को चाउमिन बनाउँदै हो। पहिला ग्यास जलाउने, त्यसपछि चाहिँ राम्ररी तेल खार्ने। त्यो राम्रोसँग खार्ने, धुवाँ उड्ने गरी यता चिकनको सानो सानो पिस बनाएर यसलाई मजाले फिट्ने अनि हातले नै लाने हो। अनि यहाँ तातेको तेलमा मजाले यो फ्राई गर्ने। यहाँ कलर पनि छ, मजाले त्यो तेल मुस्कुराउने। अनि थोरै बन्दा बन्दाको पिसेसहरू गरिदिने। यो चिकन चाउमिन बनाउँदै हो। राम्रोसँग काटेको चिकन यो बन्दाको लागि मजाले रोस्ट स्टाइलले यसलाई फ्राई गरेपछि हल्का ग्यास बढाउने। यो अघिभन्दा कलरमा आइराखेको छ। प्याज पनि त्यसै गरी नै टुक्राएर हाल्नुको लागि प्याज पनि तयार गर्नुपर्छ। प्याजलाई पनि त्यसरी नै पिस गर्ने र यहाँ तयार भएको छ। टमाटरलाई पनि त्यसै गरी नै पिस गरेर तयारी गर्ने। तयार भएको उसलाई यसरी बाहिर झाँझलमा तार्ने। अघि काटेको बन्दा र प्याज यसरी फ्राई गर्ने। आवश्यक अनुसार नुन पनि हाल्ने। माइत अब यहाँ बोइल गर्नुपर्छ। समय कति छ होला? समय अर्को ठाउँ यहाँ माथि बाइक माथि पाउँछ। आवश्यक अनुसार अजिना मोटा हाल्ने। थोरै आवश्यक अनुसार टेस्ट अनुसार नुन। यो हट सस हालिदिने। पिरो आवश्यक अनुसार सोया सस पनि आवश्यक अनुसार हालिदिने। यसलाई राम्ररी चलाउने। चलाउने तरिका आएन भने कहिले बाहिर पनि हाल्छ। लगभग यो अब तयार हुन लाग्दैछ। अलिकति ग्यासलाई लो बनाएको छ। अघि तयार गरेको टमाटर यसरी पुनः फेरि हालेर यसलाई फेरि पकाउने। आगो अलिक कम गरिएको छ अघिभन्दा। एकदम डेलिसियस मिठो चाउमिन बन्दैछ।
एकदम तातो चाउमिन बन्दै छ यहाँ त्यही अब फेरि माथिबाट यसरी डालदिने हो माथिबाट राखिदिनु पर्छ यो हो फेरि जुलियन कटिङ बन्दाको यो चाहिँ माथिबाट हालदिनलाई हो यो सँगै प्याज पनि तयारी छ प्याजको जुलियन कटिङ तयार भइसकेको छ बिस्तारै मिक्स गरेर यसलाई फेरि हाल्नु पर्ने हुन्छ अनि सँगै टमाटरलाई पनि सुई प्रकारले जुलियन कटिङ गरेर हाल्न सकिन्छ टेस्ट अनुसार यसले चाउमिनलाई आकर्षक मिठो स्वादिलो बनाउँदछ चाउमिन अब तयारी भएको छ अब वेटरलाई बोलाएर यो चाउमिन कस्टमरलाई दिन सकिन्छ तयार भएको छ तपाईँ पनि आफ्नो होटलमा बनाएर खान सक्नुहुन्छ चिकन चाउमिन यो चाउमिन खोलाको छेउको कुरा हो नि म त अनि यार अँधेरो त्यो त्यो ल एकदम डेलिसियस चाउमिन बन्दैछ